ओके चाइनिज कम्पनी लेनोभोको स्वामित्वमा रहेको मोटोरोला ब्रान्डको मोटोरोला एच प्लस केही समय अगाडि भारतीय बजारमा लन्च भएको थियो। अत्याधिक मूल्यका कारण एकदमै आलोचना खेपिरहेको थियो, तर अहिले मिड रेन्ज सेगमेन्टको मोटोरोला वान फ्युजन प्लस एकदमै राम्रो मूल्यमा लन्च गरेपछि भने पुनः एकपटक मोटोरोलाको सकारात्मक चर्चा चुलिएको छ। यो भिडियोमा म कुरा गर्दैछु भर्खरै सार्वजनिक भएको मोटोरोला वान फ्युजन प्लसको बारेमा, के छ यो डिभाइसमा नयाँ, के छ फोनको फिचर र के छ फोनको प्राइस भनेर। त्यसैले तपाईँ पनि यो विषयमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोले स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। मोटोरोला वान फ्युजन प्लसको मुख्य हाइलाइट भनेको चाहिँ यसमा प्रयोग भएको स्न्यापड्रागन 730G भन्ने प्रोसेसर हो, किनभने यो एकदमै राम्रो प्राइसमा आइरहेको छ। 6GBको LPDDR4 एक्स ऱ्याम र 128GBको UFS 2.1 स्टोरेज भएको भेरिएन्टको इन्डियन मार्केटमा जम्मा 16,999 इन्डियन रुपिजमा लन्च भएको छ, यानि कि लगभग नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने 27,000 रुपियाँ जतिमा लन्च भएको छ। यो प्राइस सेगमेन्टमा यस्तो राम्रो फिचर भएको स्मार्टफोन आउनु भनेको एकदमै राम्रो कुरा हो। यसरी हेर्ने हो भने स्न्यापड्रागन 730G चिपसेट प्रयोग भएको सबैभन्दा सस्तो स्मार्टफोन बन्छ कि मोटोरोलाको वान फ्युजन प्लस। यो डिभाइसमा 6.5 इन्चको फुल एचडी प्लस आइपिएस फुल भ्यू डिस्प्ले प्रयोग भएको छ। फुल भ्यू डिस्प्लेको मतलब यो हो कि यो डिभाइसमा कुनै नच अथवा कुनै पन्च होल प्रयोग गरिएको छैन। यो डिभाइसमा सेल्फीको लागि पपअप टेक्नोलोजी प्रयोग गरिएको छ, जसमा 16 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ। रियर क्यामेरा सेगमेन्टको कुरा गर्नुपर्दाखेरि 64 मेगापिक्सल सहितको 4 क्यामेरा प्रयोग गरिएको छ रियरमा, जुन 64 मेगापिक्सलको चाहिँ सामसङको सेन्सर र सोनीको सेन्सर चाहिँ होइन। बाँकी अरू सेन्सरहरू भनेको 8 मेगापिक्सलको अल्ट्रावाइट सेन्सर, 5 मेगापिक्सलको म्याक्रो सेन्सर र अर्को भनेको 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। अन पेपर हेर्दाखेरि यो डिभाइस एकदमै कमालको लाग्छ। यो डिभाइसको बिल्ड क्वालिटीको बारेमा भने कम्पनीले केही पनि उल्लेख गरेको छैन, यद्यपि थर्ड पार्टी वेबसाइटले आधार मान्ने हो भने यो डिभाइसको ब्याक प्यानल चाहिँ प्लास्टिकले बनेको छ र फ्रेम पनि प्लास्टिकै छ, र डिस्प्लेमा करिङ ग्रिनर ग्लास प्रयोग गरिएको छ भनेको छ प्रोटेक्सनको लागि। तर करिङ ग्रिनर ग्लासको कुन चाहिँ जेनेरेसन हो भनेर चाहिँ भनिएको छैन, हुनसक्छ करिङ ग्रिनर ग्लास 3 प्रयोग गरिएको छ यो डिभाइसको डिस्प्लेमा प्रोटेक्सनको लागि। ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh ब्याट्री प्रयोग भएको छ, 18 वाटको फास्ट चार्जिङ सपोर्टको साथमा, र चार्जिङको लागि USB सिपर दिएको छ। यो प्याकेज भनेको यो प्राइस सेगमेन्टलाई हेर्ने हो भने राम्रो नै हो भन्नुपर्छ। सफ्टवेयरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो डिभाइस एन्ड्रोइड 10 चल्छ र यहाँ कुनै कस्टमाइजेसन गरिएको छैन सफ्टवेयरमा, यानि कि यहाँ एकदमै प्योर स्टक एन्ड्रोइडको एक्सपिरियन्स गर्न सकिन्छ यो डिभाइसमा। आइपिएस डिस्प्ले प्रयोग गरेको कारणले गर्दाखेरि यो डिभाइसमा कुनै त्यस्तो इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ प्रयोग गरिएको छैन, यहाँ प्रयोग गरिएको छ फिजिकल फिङ्गरप्रिन्ट स्क्यानर जुन डिभाइसको पछाडिपट्टि दिएको छ। ओभरअल प्याकेज हेर्दाखेरि यो डिभाइस एकदमै कमालको प्याकेज लाग्छ। यो डिभाइसको सिधा सिधा प्रतिस्पर्धा हुने भनेको रियलमी 6 प्रो र पोको X2सँग हो। प्राइसको तुलना गर्ने हो भने यी 3 डिभाइसहरू मध्येमा अलिकति सस्तो छ मोटोरोलाको वान फ्युजन प्लस। यो प्राइस सेगमेन्टमा मोटोरोला वान फ्युजन प्लसलाई पनि एकदमै राम्रो डिभाइस मान्न सकिन्छ भ्यालु फर मनी डिभाइसको रूपमा। अब नेपालमा अनअफिसियल रूपमा ग्रे मार्केटमा त पक्कै पनि पाउन सकिन्छ, अफिसियल रूपमा चाहिँ आउँछ कि आउँदैन त्यो भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। हुन त अफिसियल रूपमा नेपालमा मोटोरोलाका फोनहरू पहिला नै भित्रिसकेको हो, तर एकपटक भित्राएपछि भने पछि गएर नयाँ मोडलहरू नेपालमा लन्च भएन मोटोरोलाको। बाँकी कुरा यहाँहरूलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नुहोला। यहाँको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव छन् भने त्यो पनि अवश्य मलाई कमेन्ट सेक्सनमा उल्लेख गर्न नभुल्नुहोला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनुहोला। हस् त अहिलेले यस भिडियोमा यति नै, मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।